भएता पनि यहाँ संस्कृति सांस्कृतिक भौगोलिक जातीय र धेरै कुरा सुधा छ र विविधतामा एकताका रूपमा हामीले आफ्नो समुदायमा हाम्रो क्षेत्रमा हामीले एक किसिमको सुमधुर सम्बन्ध राखेका छौँ धेरै कुरा छ यसमा जस्तो जिल्ला हाम्रो भक्तपुर जिल्ला उपत्यकाको सबभन्दा पहिलो खुलादी समुदाय क्षेत्र हो र यस्तै कटुन्जी गाविस भक्तपुरको उपत्यकाकै पहिलो गाविस हो खुलादी समुदाय क्षेत्र भनेमा र चाउ नारायण भयो यो भक्तपुर क्षेत्र भयो विश्व सम्पदा सूचीमा परेका एकदम टुरिस्टिक क्षेत्र हुन् र हामीले यसको समर्थन र उसको विकासका लागि हामीले चाहिँ के नपुगेका रहेछन् त्यसलाई हामीले चाहिँ सोच विचार गरेर हामीले मिलेर काम गर्नुपर्नेछ र यस्तै उद्देश्यका साथ हामीले यो सुरु गरेका छौँ र यसमा हामीले चाहिँ प्रत्येक क्षेत्रबाट प्रत्येक समुदायका साथीहरू मिलेर यस्तै युवा साथी मिलेर एउटा परिवर्तन गर्ने हिसाबले केही नयाँ सोचका साथ जागरुक हुनलाई हामीले चाहिँ यो थाल्ने गरेका हौँ। गएको डिसेम्बर 10 तारिकमा हामीले केवल थोरै मित्रहरू माझमा हामीले यो एउटा प्रस्ताव गरेका थियौँ चेन्ज भक्त भन्ने एउटा समूह बनाऊ र हामीले केही गरौँ भनेर र आज हेर्दाखेरि हामीसँग सुरुका दिनमा 20 जना त्यस्तै गर्दै अहिले हामीसँग 40-50 जना मेम्बर हुनुहुन्छ सायद यतिखेर नआउनु होला त्यो अर्को कुरा हो र हामीले भक्तपुरमा भएका समस्याहरू जस्तै हेर्नुहोस् खानेपानीको समस्या कस्तो छ यहाँनिर प्रत्येक गाविसका मान्छेलाई थाहा छ यहाँ प्रत्येक नगरपालिका मान्छेलाई थाहा छ के भएको छ यहाँनिर भनेर प्रत्येक कति दिनमा एक्चुली पानी आउँछ हामीलाई थाहा छ हाम्रो खानेपानीको समस्या हेर्नुहोस् हामीले किन खानु परेको छ यहाँ पानी पनि त्यो एउटा समस्या हो यसको लागि हामीले के गर्न सक्छौँ त म एक्लैले केही गर्न सक्दिनँ तपाईँ एक्लैले सक्नुहुन्न त्यसैले हामीले एकअर्कामा हातेमालो गरेर हामी अघि बढ्नुपर्छ र जस्तै अब स्वास्थ्यका समस्याहरू छन् खानेपानीका समस्या छन् बिजुलीको हेर्नुहोस् सञ्चारको हेर्नुहोस् शिक्षामा नै हेर्नुहोस् विकासका कुरा हेर्नुहोस् फोहोर मैला हेर्नुहोस् हामीले कामहरू धेरै गऱ्यौँ धेरै मोटाए धेरै मान्छेहरूले सपना बोकेर देखाए र हामीले चाहिँ सहयोग गऱ्यौँ तर हुन सकेन केही पनि त्यसैले अब हामी चाहिँ जागरुक भएर हामीले उनीहरूका यस्ता जुन कन्सर्न अथोरिटीहरू छन् त्यसमा चाहिँ समुदाय निकायहरूलाई हामीले अब तिनीहरूको ढोका ढोका पनि बेला आइसकेको छ हामीले उनीहरूलाई आफ्नो उद्देश्य प्राप्तिका लागि हामीले सहयोग गर्नुपर्छ उनीहरूलाई र यसरी जसले एउटा राम्रो काम गर्न चाहेको छ त्यसमा समर्थन तपाईँहरूले दिने आफ्नो एउटा अमूल्य समय दिएर यहाँ आउनुभएको छ त्यसलाई धेरै धन्यवाद छ र हामी आशा गर्छौँ तपाईँहरूले यस्तै समस्याहरूलाई हामी इच्छामा बसेर एउटा निष्कर्षमा पुगेर त्यसलाई समाधान गर्नेछौँ हामीले आजसम्म कोसलकामा गएर अस्ति एकचोटि ब्लड डोनेसन कार्यक्रम गरेका थियौँ त्यो हाम्रो पहिलो मिल थियो र यो दोस्रो हामीले अहिले चाहिँ यो मिलन राईको व्हाइट बटरफ्लाई मुभमेन्टलाई हामीले साथ दिँदैछौँ यसले माया प्रेम सपोर्ट र मित्रताका कुराहरूलाई अगाडि बढाउँछ त्यसैले हामीले एक्लै गरेर केही पनि गर्न सकिँदैन मिलेर गरौँ धेरै कुरा हुन सक्छौँ किनकि परिवर्तन भनेको समयको माग हो यहाँ अहिले त्यस्तै माग छ किनकि एउटा कुरालाई एउटा ठाउँलाई एउटा समुदायलाई विकास गराउँछ भने हामीले आफ्नै क्षेत्रबाट गर्नुपर्नेछ आफ्नो ठाउँबाट गर्नुपर्नेछ घर सफा गरेर त गाउँ सफा हुन्छ एउटा घर सफा गरेर पनि कोठाबाट सुरु गर्नुहोस् अनि घर सफा हुन्छ अनि त्यसरी टोल सफा हुन्छ अनि त्यसरी आफ्नो क्षेत्र अगाडि बढ्न सक्छ त्यसैले हामी आउनुहोस् केही मिलेर गरौँ आज सुरुमा 4 जना थियौँ 40 जना भएका छौँ यसरी 400 जना आउँछौँ 2-4 हजार जना यस्तै गरेर परिवर्तन सम्भव छ वी ह्याभ टु डु हुन्छ पनि यति भन्दै म यस मेरो दुई शब्दबाट यहाँबाट पुग्न चाहन्छु र माइक चाहिँ सन्तोष पाण्डेले हस्तान्तरण गर्नेछु धन्यवाद धन्यवाद राम कुमार केसी मैले जब क्लास 4 हुँदाखेरि फर्स्ट टाइम एटलास मेरो हातमा परेको थियो तब मैले चाहिँ पछाडि पल्टाएर कन्ट्रीको प्रोफाइल हेरेको थिएँ त्यहाँ हेर्दाखेरि चाहिँ मैले भ्याटिकन सिटीको हेर्दाखेरि सबभन्दा सानो जिल्ला थियो र सानो कन्ट्री र त्यसको चाहिँ सबै चिज चाहिँ एकदम हाई लिट्रेसी रेटदेखि लिएर सबै हाई अनि मैले पनि त्यति बेला त्यो थाहा पाएर मलाई एकदम खुसी लागेको थियो भक्तपुर पनि सबभन्दा सानो जिल्ला अनि मेरो जिल्ला पनि चाँडै नै विकास हुन्छ तर मलाई 8 वर्षभन्दा करिब 8 वर्ष बढी भइसक्यो तर मलाई केही त्यो चेन्जै देखेको छैन मैले परिवर्तन देखेको छैन त्यही परिवर्तन ल्याउनको लागि हामी चेन्ज भक्तपुर लागिरहेको छौँ र सम्पूर्ण यहाँ पाल्नुभएको महानुभावहरूलाईको सपोर्ट हामीले अपेक्षा गरेका छौँ र अब हामी अस्ति हामी मङ्सिर 29 गते जगन्नाथ आचार्य स्मृति प्रतिष्ठान र कौशलदार विकास समाजको
संगीत आयोजनामा भएको रक्तदान कार्यक्रममा भोलिन्टियरिङ गरेको थियौ र उक्त भोलिन्टियरिङ गर्नु भएको सम्पूर्ण महान भोलिन्टियरहरुलाई सर्टिफिकेट र लेटर अफ एप्रिसिएसन दिने सानो कार्यक्रम छ र सर्टिफिकेट दिनको लागि कोसलटार समाज कोसलटार विकास समाजको उपाध्यक्ष नितु आर्याल र चेन्ज भक्तपुरको प्रतिनिधित्व गर्दै सन्तोष शिवाललाई स्टेजमा बोलाउन चाहन्छु Someone. Hey. Okay, right,